प्रचण्ड र माधव नेपालजीहरूले प्रतिगमन सच्यायौं भनेर केपी ओलीलाई सरकारबाट ढालेपछि निकै गर्व गर्नुहुन्थ्यो। के हो प्रतिगमन भनेको? प्रतिगमन सच्याउनु भो कि प्रतिगमन ल्याउनु भो? प्रतिगमन मात्र होइन, तपाईहरूले त उपनिवेशवादै ल्याउनु भो। उपनिवेशवाद जति खतरा देशभित्रको प्रतिगमन हुने थिएन। बरु सेनाको तानासा ठिक थियो, राजाको तानासा ठिक थियो, तपाईहरूकै तानासा ठिक थियो। तपाईहरूले जस्तोसुकै तानाशाही व्यवस्था लदाए पनि यहाँ ठिक छ। तर अमेरिकाको उपनिवेश देशलाई बनाएर अमेरिकाको तानाशाही लदाउन खोज्नुभयो भनेदेखि तपाईहरूमाथि पनि त्यो तानाशाही लादिनेछ। नेपालका राजनीतिक दलका नेताहरू बहुत गम्भीर भएर तपाईहरूले सोच्ने बेला आएको छ। सद्दाम हुसेनलाई फाँसीमा झुन्ड्याएर मार्ने बेला अमेरिकी शासकहरूमा दयाको भावना आएन। त्यो सद्दाम हुसेन अमेरिकी शासकहरूले नै जन्माएको पात्र थियो। आजको जनचासोको 105 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। एमसीसी सम्झौता पारित गर्ने लक्ष्य लिएर अमेरिकाबाट एमसीसीका उपाध्यक्ष आज नेपाल आइपुग्दै हुनुहुन्छ। यता राष्ट्रपतिबाट संसदको बैठक आह्वान गरिएको छ। दुवै घटनाहरूलाई हेर्दा संसदबाट निकै तीव्र गतिका साथ सम्भवतः संकल्प प्रस्ताव मार्फत नै एमसीसी सम्झौता पारित गरेर नेपाललाई दुर्घटनामा पार्ने योजना तयार भइसकेको छ। त्यसका निम्ति सरकारले जारी गरेका भारत विरुद्धका अभिव्यक्तिहरूमाथि प्रतिबन्ध लगाउने, एमसीसी विरुद्धका अभिव्यक्तिहरूमाथि प्रतिबन्ध लगाउने गरी जो गृह मन्त्रालयबाट विज्ञप्ति सार्वजनिक भएका छन् ती विज्ञप्तिबाट स्पष्ट भइरहेको छ। नेपाली कांग्रेस लामो इतिहास बोकेको नेपालको एउटा प्रजातान्त्रिक शक्ति हो। यो प्रजातान्त्रिक पार्टीले अमेरिकाको स्वार्थमा किन काम गर्न खोज्यो? भारतको स्वार्थमा किन काम गर्न खोज्यो? यो एमसीसी सम्झौता नेपालको हितमा छैन। यो नेपालको राष्ट्रिय अहितमा छ। यो राष्ट्रघाती सम्झौता हो भनेर नेपाली जनताले सडकबाट खबरदारी गर्दा गर्दै नेपाली जनताको मुखमा बुझो लगाएर नबोल्न खबरदारी गरेर उनीहरूलाई चेतावनी दिँदै उनीहरूलाई अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउँदै एमसीसी सम्झौता पास गरेर अमेरिकाको उपनिवेश बनाउने योजनाका साथ नेपाली कांग्रेस किन अगाडि बढ्यो? अमेरिका रिसाउला भनेर। यो स्पष्ट छ, नेपाली कांग्रेस अमेरिकी शक्तिसँग भयभीत भएको छ। अन्यथा नेपालको अहितमा रहेको एमसीसी सम्झौता पारित गर्नुपर्ने कारण के? हामीले अमेरिकाको स्वार्थमा खम्पा विद्रोहलाई पनि ध्यान दिनुपर्छ। इतिहास हामीसँग ज्वलन्त छ। नेपालले बहादुरी गरेको इतिहास छ। नेपालले ब्रिटिस सरकारसँग, ब्रिटिस सेनासँग लडेर नेपाललाई स्वतन्त्र बनाएर छोडेका हुन्। नेपाललाई ब्रिटिस सेनाबाट मुक्त गराउन सफल भएका हुन् नेपालका पूर्वजहरू। यिनै नेपालका पूर्वजहरूले अमेरिकी साम्राज्यवादलाई लखेटेका पनि हुन्। आज अमेरिकी साम्राज्यवादका सामु लम्पसार परेर नेपाली कांग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरू नेपालको अस्तित्व समाप्त गर्ने अवस्थातिर गइरहेका छन्। एमसीसी सम्झौता अमेरिकाको स्वार्थमा मात्र होइन, नेपालको सर्वनाश गराउने लक्ष्य बोकेर आएको छ। नेपालको जलसम्पदा सबै भारतको कब्जामा पुर्याउने भएका हुनाले भारत नेपालमा जसरी पनि एमसीसी लागू गराउने पक्षमा गइरहेको छ। त्यसैको निम्ति
भारतले नेपालका आकाशमा हवाई अतिक्रमण गरिरहेको छ। नेपालका सैनिक ब्यारेकहरूमा भारतीय सेनाले परिक्रमा गर्नुको कारण के? यसको कारण बारेमा नेपाल सरकारले जानकारी लिन नखोज्नुको कारण के? भारत रिसाउला भनेर। भारतलाई खुसी गराउन के गरियो त्यसतर्फ दृष्टान्त दिनु जरुरी छ। सन् 1950 को सन्धिको धारा 8 मा सुगौली सन्धि खारेज गरिएको छ। सुगौली सन्धिबाट गुमेको नेपालको भूमि नेपालले फिर्ता लिन प्रयास गरिएन। किन? भारत रिसाउला भनेर। भारतलाई गण्डकी दिइयो, कोशी दिइयो, माथिल्लो कर्णाली दिइयो, अरुण तेस्रो दिइयो, सबै नेपालका जल सम्पदा भारतलाई दिइएको छ। अब अमेरिकी एमसीसी सम्झौता मातहतबाट भारतको गोरखपुरमा लगेर नेपालका सबै खोला नालाबाट उत्पादन भएका विद्युतहरू भण्डारण गर्ने लक्ष्य बोकेर एमसीसी आउँदैछ। त्यो एमसीसी अमेरिका रिसाउला, भारत रिसाउला भनेर पारित गर्नु बाहेक यहाँका नेपालका राजनीतिक दलहरू त्यसमा लम्पसार पर्नुको कारणहरू केही पनि छैन। नेपालको हितमा त्यो कुनै कारणबाट पनि देखिँदैन। नेपाल सामरिक महत्त्वको भूगोल हो। यो भूपरिवेष्टित देश हुँदाहुँदै पनि यो अत्यन्त संवेदनशील भू अवस्थामा रहेको देश हो। यो देशले सन्तुलन मिलाएर काम गर्न सकेन भने, यो देशको सरकारले यो देशको सामरिक महत्त्वलाई बुझ्न सकेन भने कुनै पनि बेला नेपाल विस्फोट भएर जानेछ। नेपाल विस्फोट हुँदा साथ नेपाली जनता सबै समाप्त हुनेछन्, सखाप हुनेछन्। नेपाली जनतालाई सखाप हुने बाटोतर्फ अमेरिका अग्रसर भएर आउन खोजिरहेको छ। भारत अग्रसर भएर आइरहेको छ। तर नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर संसदवादी राजनीतिक दलका नेताहरू त्यसमा लम्पसार परिरहेका छन्। आजको एक दिन नेपालको अस्तित्वको निम्ति, नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति निकै महत्त्वपूर्ण दिनका रूपमा रहेको छ। सांसदहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर नेपाली जनताको सार्वभौम अधिकारको रक्षा गर्न सकेनन् भने नेपाल समाप्त हुनेछ। नेपाल समाप्त भयो भने नेपाली जनताको सार्वभौम अधिकार मात्र समाप्त हुने छैन, नेपालका सांसदहरूको पनि सार्वभौम अधिकार समाप्त हुनेछ। नेपाल सरकारको पनि सार्वभौम अधिकार समाप्त हुनेछ। नेपाल सरकार एमसीसी मातहतको सरकार हुनेछ। नेपालको संसद एमसीसी मातहतको संसद हुनेछ। यी सबै प्रावधानहरू एमसीसी सम्झौतामा उल्लेख गरिएका छन्। प्रचण्ड र माधव नेपालजीहरूले प्रतिगमन सच्यायौँ भनेर केपी ओलीलाई सरकारबाट ढालेपछि निकै गर्व गर्ने गर्नुहुन्थ्यो। के हो प्रतिगमन भनेको? प्रतिगमन सच्याउनु भयो कि प्रतिगमन ल्याउनु भयो? प्रतिगमन मात्र होइन, तपाईहरूले त उपनिवेशवादै ल्याउनु भयो। उपनिवेशवाद जति खतरा देशभित्रको प्रतिगमन हुने थिएन। बरु सेनाको तानासा ठिक थियो, राजाको तानासा ठिक थियो, तपाईहरूकै तानासा ठिक थियो। तपाईहरूले जस्तोसुकै तानासाही व्यवस्था लदाए पनि यहाँ ठिक छ। तर अमेरिकाको उपनिवेश देशलाई बनाएर अमेरिकाको तानाशाही लदाउन खोज्नुभयो भनेदेखि तपाईहरूमाथि पनि त्यो तानाशाही लादिनेछ। नेपालका राजनीतिक दलका नेताहरू बहुत गम्भीर भएर तपाईहरूले सोच्ने बेला आएको छ। सद्दाम हुसेनलाई फाँसीमा झुन्ड्याएर मार्ने बेला अमेरिकी शासकहरूमा दयाको भावना आएन। त्यो सद्दाम हुसेन अमेरिकी शासकहरूले नै जन्माएको पात्र थियो। त्यो सद्दाम हुसेनलाई झुन्ड्याउने बेलामा अमेरिकी शासकहरूले किन झुन्ड्याए? के अभियोग लगाएर झुन्ड्याए? इराकमा अमेरिकीहरू किन प्रवेश गरेका हुन्? जुन कारण जनाएर इराकमा प्रवेश गरेका थिए त्यो कारण भनेको आणविक अस्त्र भण्डार सद्दाम हुसेनले राखेको छ भनेर प्रवेश गरेका थिए। त्यो आणविक अस्त्र भण्डार भेटियो? भेटिएन। सद्दाम हुसेनलाई झुन्ड्याएर किन मारियो त?
उसले आणविक अस्त्र भण्डार राखेको रहेनछ, तैपनि उसलाई झुन्ड्याएर मार्नुपर्ने कारण के थियो? अमेरिकी सरकारले कारण दियो। तत्कालीन राष्ट्रपतिले सरी सकियो। अमेरिकाले जो टार्गेट बनाएको थियो त्यो देखिएन, जो आशंका गरेको थियो त्यो देखिएन, सरी सक्यो। सद्दाम हुसेनलाई मारिनुमा अमेरिकाले सरी भन्दै पुग्यो। भोलि तपाईहरूको नियति त्यही हुनेछ। त्योभन्दा यदि कम नियति तपाईहरूले भोग्नुभयो भने अफगानिस्तानका राष्ट्रपति घानीले जुन अवस्था भोग्नु पर्यो, अफगानिस्तान छोडेर जो भाग्नु पर्यो, त्यो नियति तपाईहरूले भोग्नु पर्नेछ। आज नेपाली जनताले सडकबाट खबर गर्दा गर्दै, संसद बाहिरका सबै राजनीतिक दलहरूले सडकबाट खबरदारी गर्दा गर्दै, तथाकथित संसदको अधिकार प्रयोग गरेर तपाईहरूले देशलाई खाडलमा पार्दै हुनुहुन्छ, देशलाई युद्धभूमि बनाउँदै हुनुहुन्छ। यसको परिणति तपाईहरूले भोग्नै पर्छ। नेपाली जनताले मात्र भोग्ने छैनन्। यसमा तपाईहरू गम्भीर हुन जरुरी छ। अहिले देशको अदालत असफल भइसकेको छ, देशको सेना असफल भइसकेको छ, संसद असफल भइसकेको छ। छिमेकी देशले सीमा अतिक्रमण गरिरहेको छ। त्यो सिमाना समेटेर नक्सा पारित गरेर त्यो नक्सालाई कार्यान्वयन गर्न तपाईको संसद असफल भएको छ। यो स्पष्ट संकेत हो। अदालतले त्यो सीमाको रक्षा गर्न सकिरहेको छैन। अदालतको असफलताको संकेत हो। यहाँको सबैभन्दा महत्त्वपूर्ण सुरक्षा अङ्ग भनेको नेपाली सेना हो। नेपाली सेनाले छिमेकी देशबाट लुटिएको सीमा फिर्ता लिन सकिरहेको छैन। त्यो सेनाको असफलता हो। सर्वत्र असफलता भइरहेको बेलामा तपाईँ विदेशी शक्तिलाई आमन्त्रण गरेर यहाँ बुट बजार्न दिनुहुन्छ भनेपछि त्यसको मातहतमा, त्यसको ताण्डव नृत्यका साथ तपाईँ राजनीतिक दलका नेताहरू नाच्न तयार हुनु बाध्यता हुनुपर्नेछ। विदेशी शक्तिको मादलको तालमा तपाईहरू नाच्ने, तर नेपाली जनताको नरसंहार हुनेछ त्यति बेला। किनभने दुई देशको युद्ध मैदान नेपाल बन्यो भने त्यहाँ नेपाली जनता बसेका छन्, त्यहाँ ड्रोन हमला नगर भनेर चीनले भन्ने छैन। किनभने तपाईले नेपाललाई चीनका विरुद्ध प्रयोग गर्न अमेरिकीलाई बोलाउँदै हुनुहुन्छ। त्यसबेला चीनले नेपाली जनताका माथि बम वर्षा नगरौँ भनेर सोच्ने अवस्था रहने छैन। नेपाली धरतीबाट जब अमेरिकीहरूले चीनमाथि बम वर्षा गर्नेछन्, त्यति बेला चीनले नेपाली धरतीमा बम वर्षाउनु उसको बाध्यता हुनेछ, उसको नीति बन्नेछ। त्यो बेला नेपाली जनताका विरुद्ध बम वर्षाउने वातावरण तपाईँ बनाउँदै हुनुहुन्छ। त्यसकारण यो सम्भावित युद्धको खतराबाट नेपाललाई बचाउने अन्तिम घडी आएको छ। तपाईहरू सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्। एमसीसी सम्झौता यदि सहयोग अनुदानमा आउन खोजेको हो भने, नेपालको जल सम्पदाको विकासको निम्ति आउन खोजेको हो भने, नेपालको सडक सञ्जालको विकासको निम्ति आउन खोजेको हो भने यसलाई संसदबाट किन पारित गर्नु पर्यो? यसलाई नेपालको कानुनभन्दा माथि किन राख्नु पर्यो? एमसीसीमा काम गर्ने कर्मचारीहरूले कानुनको उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनले कारबाही गर्न नपाउने भनेर यो एमसीसी सम्झौतामा किन लेखियो? एमसीसीले कुनै आर्थिक अपराध गर्यो भने पनि एमसीसी को लेखा परीक्षण गर्न पाइने छैन भनेर यो एमसीसी सम्झौतामा किन लेखियो? यस्ता गम्भीर विषयहरूतर्फ राजनीतिक दलका नेताहरू सोच्नुहोस्। समय छ। तपाईहरूले दस्तखत गरेर दिइसक्नुभयो भने पनि एमसीसी कार्यान्वयन हुन पाउने छैन। यो कुरा ख्याल गर्नुहोस्। एमसीसी पारित गर्ने तपाईहरूका हातहरू नेपाली जनताले घर घरमा गएर काट्न सुरु गर्नेछन्। एमसीसी सम्झौतामा दस्तखत गर्ने सांसदहरूलाई गाउँ गाउँमा गएर नेपाली जनताले लखेट्न सुरु गर्नेछन्। तपाईहरूको दुर्दशा त्यति बेला सुरु हुनेछ। आज अफगानिस्तानमा रहेका अमेरिकी दलाल शासकहरू लखेटिनु परे झैँ तपाईहरू पनि लखेटिएर
अमेरिका पलायन हुनुपर्ने छ, बेलायत पलायन हुनुपर्ने छ, जापान पलायन हुनुपर्ने छ, कहाँ कहाँ तपाईँहरूले आफ्ना बङ्गला खडा गरेर बस्नु भएको छ ती ठाउँहरूमा जान पर्ने छ। नेपाली जनताले रगत बगाउलान्, अमेरिकीहरूको गोलीको निशाना पर्न परे पनि त्यसको निम्ति तयार हुनेछन् नेपाली जनता। तर एमसीसी सम्झौतालाई कार्यान्वयन हुन दिने छैनन् त्यति बेला। त्यसकारण तपाईहरूले यो भोलिको गम्भीरतालाई मध्यनजर गरेर नेपाली जनतामाथि भोलिको अमेरिकी सेनाको ताण्डव नृत्य हुन नपाओस् भन्ने कुरामा होशियार भएर तपाईहरूले आजै एमसीसी सम्झौता संसदबाट पारित गर्नुपर्ने सम्झौता होइन। एमसीसी सम्झौतामा उल्लेख गरिएको त्यो बुँदा संशोधन गरौँ। एमसीसी सम्झौता यदि विकास अनुदान हो भने नेपाल सरकारलाई दिन सक्छ। अहिलेसम्म जुनसुकै देशबाट पनि नेपालले जो अनुदान प्राप्त गरेको छ त्यो प्राप्त अनुदानको निम्ति कुन देशका शासकहरू आएर यहाँ निरीक्षण गरेका छन्, कुन देशका शासकहरू आएर यहाँ सेनाको बुट बजारेका छन्, कुन देशका शासकहरू आएर यहाँ नेपालको कानुनलाई निष्क्रिय बनाउने प्रयास गरेका छन्, कुन देशका शासकहरूले त्यस्तो आपराधिक मनोवृत्ति बनाएर यहाँ प्रवेश गरेका छन्? छैनन्। अमेरिकालाई मात्र यो चाहना किन भयो? यो प्रश्न संसदवादी राजनीतिक दलका नेताहरू, अझ खास गरेर वामपन्थको आवरणमा संसदमा प्रवेश गरेका नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, प्रचण्ड कामरेड, माधव कामरेड, केपी ओली कामरेड, तपाईहरूमा यदि मार्क्सवादी दृष्टिकोणको अलिकति पनि अंश छ भने साम्राज्यवादी शासकहरूको त्यो हस्तक्षेपकारी नीति, युद्ध उन्मादी नीतिलाई असफल गराउनुस्, नेपालको अस्तित्व बचाउनुस्, नेपाली जनताको नरसंहार गर्ने योजनातर्फ तपाईहरू नलाग्नुस्। तपाईहरूले अमेरिका रिसाउला भनेर नसोच्नुस्, तपाईहरूले भारत रिसाउला भनेर नसोच्नुस्। यी साम्राज्यवादी देशहरूलाई तपाईहरूले जति सुकै दिए पनि यिनीहरू खुसी हुँदैनन्। यिनीहरू तत्कालका निम्ति क्षणिक समयका लागि खुसी हुन सक्छन्। सद्दाम हुसेनसँग पनि खुसी भएका थिए, ओसामा बिन लादेनसँग पनि खुसी भएका थिए, तालिबानीहरूसँग पनि खुसी भएका थिए। तर आज यी सबैको हालत के भएको छ? यिनीहरूले नै जन्माएका, यिनीहरूले नै हुर्काएका, यिनीहरूकै पैसाबाट सङ्गठित बनेका, यिनीहरूकै हतियारबाट शक्तिशाली भएका सद्दाम हुसेन पनि यिनीहरूबाटै मारिए, ओसामा बिन लादेन पनि यिनीहरूबाटै मारिए, तालिबानीहरू पनि यिनीहरूकै निशानामा परे। अन्ततः तालिबानीहरूबाट पराजित भएर त्यो देश छोड्नु पर्यो। त्यो बहादुरी, तालिबानीहरूको बहादुरी नेपाली जनताले पनि देखाउन सक्नेछन्। नेपाली जनता ब्रिटिस सेनासँग लडेको, शक्ति भएको ती पुर्खाको सन्तान हो भन्ने कुरा तपाईँ राजनीतिक दलका नेताहरूले नबिर्सनुस्। नेपाली जनताले धेरै रगत बगाएका छन्। 17,000 नेपाली जनताले सामन्तवादका विरुद्ध लडेका हुन्, देशीय सामन्तवादका विरुद्ध लडेका हुन् भने विदेशी साम्राज्यवादका विरुद्ध नेपाली जनता नलडेर आत्मसमर्पण गर्लान् भन्ने कुरा नसोच्नुस्। तपाईहरूले आफ्नो भविष्य सुनिश्चित गराउन नेपाली जनतालाई सम्झनुस्। नेपाली जनता हाम्रा पहरेदार छन्। नेपाली जनता नेपालको रक्षाको निम्ति तयार छन् भन्ने मानसिकता बनाएर साम्राज्यवादीहरूको योजनालाई असफल गराउनुस्। आजलाई यति मात्र। धन्यवाद।